पालिकाले गरिराख्नु भएको छ यो केही पनि होइन नाटक के देख्नु भएको छ कान्तिपुरले कम्पाउन्ड घेर्ने पब्लिकको जग्गाभित्र कम्पाउन्ड घेर्ने अनि राख्ने अर्काको जग्गामा सामान राख्ने अनि यो तपाईँलाई नाटक भयो तपाईँले चाहिँ के नाटक गर्नुभएको यत्रो वर्षसम्म त सित्तैमा जग्गा चलाइराख्नु भएको छ त अनि कस्तो जग्गा हो त्यो त हेर्नुहोस् न मैले दुई वर्ष त के मेरो थाली लालपुर जाउँ थियो अनि के हो त नाटक भने तपाईँले कहाँ छुट्याएको त्यत्रो ठुलो छ तेह्र भाइ हुन आउनु भएको हो तपाईँ पनि तेह्र भाइ बाह्र भाइ पछाडि तेह्र भाइ नि के बोलेको तपाईँको जमिन नेपाली जनताको जमिन जबरजस्ती हडप्ने गुन्दा गर्ती तरिकाले हडप्न खोज्ने पावर र होइन के भन्यो भने मिडियाको दादागिरी देखाउने यी कान्तिपुरका वनर कोइला सिरोहिया नेपाली हुँदै होइन मैले पहिला पनि भनेको थिएँ नेपाली होइन इन्डियाको राजस्थानको हो यी दलालीलाई देशबाट होइन कुटी कुटी निकालौँ म त्यति मात्रै भन्छु पनि भिडियो बनाएको थिएँ कोइला सिरोहिया नेपाली होइन मैले पहिला पनि भिडियो बनाएको थिएँ कोइला सिरोहिया नेपाली होइन इन्डियन इन्डियाको राजस्थानको हो भनेको थिएँ हेरौँ त गाइस लुट्न थालेको भुट्न थालेको जनताको जमिन हडपेर कान्तिपुरको दादागिरी हेरौँ त गाइस कतिसम्म गर्न सकेको क्या गाइस गएर लुटौँ न गएर ठोकौँ गएर गोदौँ क्या यिनीहरूलाई लुट्ने हो यिनीहरूको होइन सबै सामान उठाएर सेल हान्दिउँ त त्यसको साला भ्रष्टाचारी कस्तो कस्तो मान्छे क्या मैले पहिला नि एउटा भिडियो बनाएको थिएँ कान्तिपुरका ओनर कोइला सिरोहिया नेपाली होइन इन्डियन हो इन्डियन भनिरहेछु त कोइले होइन कता अरे रामेछापको बताउने कोइले होइन इन्डियाको राजस्थानको बताउने मान्छेको एउटा ठेगा नै ठिक नहुने मान्छे कोइले पनि नेपाली हुँदैन र सिरोहिया थर सर्च गरौँ नेपालमा सायद छैन यदि छन् भने पनि बोर्डर साइडमा होला तर यो कोइला सिरोहिया भन्ने व्यक्ति नेपाली हुँदै होइन यसले राम्रा राम्रा व्यापारीलाई फसाएको छ राम्रा राम्रा नेतालाई फसाएको छ राम्रा राम्रा होइन बिजनेसम्यानहरूलाई पनि फसाएको छ यसले कतिको श्रीमानहरूलाई फसाएको छ कतिको श्रीमतीहरूलाई फसाएको छ यो मान्छेले हेरौँ त गरिब दुःखी हामी जस्तो जनताको जमिन हडपेर बस्ने मान्छे कहिले राम्रो हुन्छ कोइला सिरोहिया सिरोहिया कोइला सिरोहिया कति अप्ठ्यारो नाम यो दलाल हो क्या बालेन शाहलाई अहिले राजीनामा मागिरहेछ यो शाहले कुत्ताले सिधै भन्छु रवि लामी छानेलाई पनि होइन राजीनामा दिन लगाउने यही कोइला सिरोहिया कान्तिपुरका वनम बाह्र भाइमध्येको एक भाइ यही हो बालेन शाहलाई पनि अहिले होइन राजीनामा दिन बाध्य बनाउँछन् यिनीहरूले अनेक अनेक काण्ड साण्ड भिडियो बनाइदियो फसायो त्यही हो यो कान्तिपुरको कामै त्यही हो क्या नोट छ ऊ राम्रो यदि जसले नोट दिन सक्दैन कान्तिपुर जहिले पनि नराम्रो तपाईँहरूको नराम्रो प्रति मात्रै उसले गर्छ राम्रो खिच्नै खिच्दैन यसले फसाउने काम गर्छ यसले धेरै मान्छे फसाएको छ यो मान्छेले थुप्रै मान्छे होइन यहाँ पीडित छन् यी कोइला सिरोहियाको कारणले गर्दाखेरि कोइला सिरोहियालाई म किन विरोध गर्छु भने इन्डियनको मान्छे हो क्या त्यही भएर कान्तिपुर नै खारेज गर्नुपर्छ कान्तिपुरलाई नै होइन भत्काएर फ्यालिदिउँ म त त्यही भन्छु क्या नेपाली भए होइन हामी मानिन्थ्यो तर इन्डियाको राजस्थानको मान्छे हो क्या कान्तिपुरका वनर कोइला सिरोहिया त्यही हो नेपालको उन्नति प्रगति नेपालीले राम्रो काम गरेको नेपालीले राम्रो भिजन ल्याउन खोज्छ भने उसले त्यो विरोध गर्छ अथवा उसले केही न केही भाना बनाएर फसाइ छोड्छ बालन शाहलाई फसाउने अनि रविश दामेछानेलाई सडाउने काम यही कान्तिपुरका वनर कोइला सिरोहिया पनि मुख्य पात्र हुन् म चाहिँ त्यति मात्रै भन्छु यार बोल्नु जानी नजानी मैले यति मात्रै बोलेँ यार एकदमै धेरै रिस उठिरहेछ तर पनि म बोल्दिनँ गाइस मैले फोटो छोडिदिएको छु यो कोइला सिरोहियालाई छिटो विरोध गरौँ गाइस तिमीहरू रवि लामिछानेको विरोध गर्छौ बालेन शाहको विरोध गर्छौ किन कोइला सिरोहियाको विरोध गर्दैनौ उत्र न त्यहाँनिर जाऊ मैती मण्डल के अरे मैती नेपालमा कि कता कता गएर उफ्रिन्छौ नि त्यसरी उफ्रौ त कान्तिपुरै तोड्दौ कान्तिपुर त्यो होइन मेन स्टेसन नै तोड्देऊ भन्छु म त सिधै यार यस्तो देशद्रोही यस्तो देशको लागि होइन यति पनि उन्नति प्रगति नचिताउने टिभी
नेपाली हुन सक्दैन गाइस म त्यति मात्रै भन्छु लेट्स गो बाय यार.